हेलो नमस्ते साथीहरू। आज चाहिँ हामी एफएफटी मा जुन एन्ड पॉइन्ट जुन दिएको हुन्छ हैन त्यो भनेको के हो भनेर चाहिँ हामी बुझ्छौँ हैन। अब लेट्स सपोज हामीसँग एउटा लेट्स सपोज हामीसँग के हुन्छ एउटा डाटा छ है त। एउटा डाटा छ, एउटा एक्स छ। त्यसमा चाहिँ के गर्नु चारवटा डाटा छ। त्यसमा चाहिँ चारवटा डाटा छ। अब यो 1 2 3 4 हुनुपर्छ भन्ने छैन। अब कुनै चारवटा डाटा छ। अब चाहिँ हामी यसको चाहिँ एफएफटी निकाल्दाखेरि एफएफटी निकाल्दाखेरि हामी चाहिँ के गर्छौँ अब यहाँ एक्स र यहाँ एनको भ्यालु दिन्छौँ। अब यो एन भनेको जुन छ नि यो एन भनेको खासमा के हो भनेर चाहिँ हामी बुझ्छौँ हैन। अब यदि एन इक्वल टु हामी केही दिएन भने चाहिँ डिफल्ट यो एफएफटी अल्गोरिथमले के गर्छ, यो एफएफटी अल्गोरिथमले के गर्छ, सेम चाहिँ जुन चाहिँ डाटाको भ्यालु हुन्छ हैन त्यही सेम एन इक्वल टु लेन्थ अफ त्यो डाटाकै चाहिँ डिफल्ट राखिदिन्छ। यदि चाहिँ हामी एन इक्वल टु अब हामी कुनै एउटा भ्यालु राख्यो भने लेट्स सपोज यहाँ चाहिँ यदि 4 छ र हामी चाहिँ अब यहाँ 4 नराखिकन हामी यहाँ चाहिँ यदि 8 राख्यो भने अब यो अल्गोरिथमले अब के गर्छ, यो एफएफटीले के गर्छ भनेपछि अब न्यू डाटा चाहिँ जेनेरेट गर्छ। न्यू डाटा चाहिँ सुरुमा जेनेरेट गर्छ। त्यो न्यू डाटामा के गर्छ, अब यहाँ चाहिँ यो जुन माथिको 1 2 3 4 छ हैन, 1 2 3 अनि यो 4 1 2 3 4 राखिदिन्छ। र यो अब चारवटा त अलरेडी डाटा थियो। अब हामी चाहिँ एनको भ्यालु 8 राखेछौँ भनेपछि यसले चाहिँ के गर्छ, अल्गोरिथमले चारवटा जिरो चाहिँ के गर्छ, यो प्याड गरिदिन्छ। यहाँ चारवटा जिरो यहाँ प्याडिङ गरिदिन्छ। अनि अब चाहिँ डाटाको लेन्थ कति भयो, अब नयाँ डाटाको अब 8 भयो। अब अनि त्यसपछि के गर्छ यसले, अनि त्यसपछि एफएफटी त्यसपछि यसले के गर्छ, एफएफटी क्याल्कुलेट गर्छ। भनेपछि यो हामी जुन यो जुन एन्ड पोइन्ट थियो नि, एन्ड पोइन्टले चाहिँ के गर्यो भनेपछि यो एन्ड पोइन्ट भनेको यो डाटा जुन यो डाटा छ नि यो डाटाले के गर्यो, रिप्रेजेन्ट गर्यो हो। एनले के गर्यो, डाटालाई रिप्रेजेन्ट गर्यो। त्यसै गरी चाहिँ यदि हाम्रो चाहिँ एन चाहिँ यदि के भयो भनेपछि यदि त्यो डाटाभन्दा बढी छ भने त्यो अल्गोरिथमले के गर्छ, जिरो प्याडिङ गरिदिन्छ बाँकीमा। र यदि एन चाहिँ ठुलो छ, यदि एन चाहिँ बढी छ भने त्यसको मतलब के भने त्यसले अरू डाटामा चाहिँ केही चेन्ज गर्दैन, त्यो फ्रिक्वेन्सीमा चाहिँ केही चेन्ज गर्दैन, तर के गर्छ भने चाहिँ रिजोल्युसन्स बढाइदिन्छ। किनभने रिजोल्युसन्स चाहिँ कसरी रिजोल्युसन्स बढ्यो भने हेर्नुहोस् है त। अब यहाँ यो एउटा मानव यो एउटा रेन्ज छ, यो हो यो रेन्ज छ। अब यो रेन्जमा मैले यो 5वटा डाटाले स्प्लिट गर्नु पर्यो। अब अघि कति चारवटा थियो हैन, अनि चारवटा डाटाले स्प्लिट गर्यो भने र चारवटा स्प्लिट गर्यो भने 1 2 3 4 यसरी आउँछ हो। अब यही सेम रेन्जमा मैले यदि सेम रेन्जमा मैले 8वटा स्प्लिट गरिदियो भने के हुन्छ, अब नजिक डाटा आउँछ हैन, नजिक 8वटा डाटा आउँछ भनेपछि सेम रेन्जमा चाहिँ डबल गरिदियो भ्यालु भनौँ न, इन्क्रिज गरिदियो भने पहिलाभन्दा त के हुन्छ, रिजोल्युसन्स चाहिँ बढी हुन्छ। तर यदि हामी चाहिँ यदि यो जुन यो डाटा हुन्छ हैन, यो डाटालाई यदि हामी यदि एन चाहिँ हामी डाटा पोइन्ट भन्दा यदि कम लियो भने फेरि हाम्रो के हुन्छ, त्यो हामी चाहिँ त्यो जुन फ्रिक्वेन्सी आउनु पर्दैन त्यो चाहिँ हामी हाम्रो चाहिँ डाटा चाहिँ के हुन्छ, लस्ट हुन्छ हैन। डाटा लस्ट भएको कारणले के हुन्छ, हाम्रो एक्ज्याक्ट जुन हाम्रो एक्युरेट फ्रिक्वेन्सी छ हैन त्यो फ्रिक्वेन्सी आउँदैन, हाम्रो अर्कै आउँछ। त्यही भएर चाहिँ कम चाहिँ राख्नु भयो हैन। अब बढी चाहिँ बढी राख्यो भने त्यो के हुन्छ, रिजोल्युसन्स बढी आउँछ, तर त्यो कम्प्युटेसनल जुन पावर आउँछ त्यो चाहिँ कम्प्लेक्सिटी चाहिँ बढ्दै जान्छ। अनि त्यही भएर कम्प्युटेसनल टाइम चाहिँ बढी लाग्छ हैन। त्यही भएर चाहिँ हाम्रो जुन एउटा डाटा जति हुन्छ नि त्यो हामी लेन्थकै हामी प्राय लेन्थकै राख्छौँ, वा लेन्थकै नराख्यो भने 2 को पावरमा आउने गरी हैन। त्यसरी चाहिँ हामी एफएफटी को एन चाहिँ चुज गर्छौँ, तर एन यसरी गर्छ हैन। धन्यवाद।